दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोरोना कहरले देशको आर्थिक क्रियाकलापलाई असर पारेसँगै यसको प्रभाव अझै कायम रहेको छ। अर्थतन्त्र मन्दीमा छ, लाखौंले रोजगारी गुमाएको अवस्था छ। नेपाल राष्ट्र बैंक तथा सरकारले राहत उपलब्ध गराइरहेको भए तापनि सामान्यीकरण हुन भने समय लाग्ने पनि देखिएको छ। यस्तो अवस्थामा आर्थिक क्रियाकलाप पहिलेकै अवस्थामा फर्काउन सरकारको अबको योजना के हुनुपर्छ र राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको विषयमा पनि चर्चा गर्नेछौँ। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट, यसैगरी अर्थविद डाक्टर हिरा श्रेष्ठ आइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, मैले सुरुमा राष्ट्र बैंकको प्रवक्ता गुणाकर भट्ट सरसँग प्रश्न सोध्न चाहे। राष्ट्र बैंकले भर्खरै मात्रै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको प्रतिवेदन पनि सार्वजनिक गरेको छ। समग्रमा यस विषयमा यो आर्थिक लक्ष्यहरूको स्थिति तथा परिदृश्यहरू चाहिँ कस्तो रहेको छ? यो कोभिड संक्रमणको प्रभाव नेपालको अर्थतन्त्रमा पनि परेको छ। यो विषय हामीले चाहिँ पटक पटक हाम्रा स्टेटमेन्टहरू, राष्ट्र बैंकका प्रतिवेदनहरूमा यी कुराहरू आइसकेका छन्। नेपालको अर्थतन्त्रमा कोभिड संक्रमणको प्रभाव कुन हदसम्म परेको छ भन्ने विषयमा हामीले असारमा एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणले कोभिड संक्रमणले अर्थतन्त्रमा ठुलो प्रभाव परेको देखाइसकेको थियो। उक्त प्रभाव चाहिँ हामीले विश्लेषण गर्नका लागि फेरि फलोअप सर्वेक्षण गरेका छौँ। पछिल्लो समय मङ्सिरमा सर्वेक्षण भएको छ। कस्तो देखिएको अवस्था छ भनेर भन्नुहुन्छ भने, असारमा सर्वेक्षणले पूर्ण सञ्चालनमा रहेका उद्योगहरू अथवा पूर्ण सञ्चालनमा रहेका अन्य संस्थाहरू, फर्महरू जम्मा 4% मात्रै रहेको भन्ने देखाएको थियो। हामीले जुन स्याम्पल लिएका थियौँ असारमा त्यो देखिएको थियो भने अहिले मङ्सिरमा आउँदा त्यसमा सुधार भएको देखिन्छ। कोभिड अगाडिको तुलनामा 54% व्यवसायहरू पूर्ण सञ्चालनमा फर्केको देखिन्छ। त्यसले चाहिँ के देखाउँछ त भनेर भन्दा कोभिड पूर्वको अवस्थामा फर्किन अझै केही समय लाग्ने देखिएको छ। त्यसैगरी उत्पादन कारोबारको अवस्था हेर्ने हो भने हामीले असारमा कोभिड पूर्वको तुलनामा अर्थात् भनौँ फागुनको तुलनामा असारमा हेर्दा 29% मात्रै उत्पादन कारोबार भएको देखिन्थ्यो भने अहिले मङ्सिरमा आएर हेर्दा त्यसमा पनि सुधार भएर 50% पुगेको छ कोभिड पूर्व अगाडिको तुलना गर्दाखेरि। त्यसै गरिकन रोजगारीको विषयमा हेर्दाखेरि असारमा हेर्दा कोभिड अगाडिको तुलनामा 77% मात्रै रोजगारीमा रहेको देखिन्थ्यो हामीले सर्वेक्षण गरेका फर्महरूमा भने मङ्सिरमा आउँदा त्यसमा केही सुधार भएको देखिन्छ र 87% रोजगारीमा रहेको देखिन्छ। त्यसरी आर्थिक क्रियाकलापहरू क्रमशः चलायमान हुन थालेका, अर्थतन्त्र क्रमिक रूपमा सुधारोन्मुख रहेको देखिन्छ। अब समष्टिगत आर्थिक अन्य परिसूचकहरू हेर्नुहुन्छ भने त्यस्तो अहिले असहज अवस्था होइन। मुख्यतया नेपाल जस्तो मुलुकका लागि विदेशी विनिमय सञ्चित अत्यन्त महत्त्वपूर्ण कुरो हुन्छ र हामीसित अहिले कम्फर्टेबल विदेशी विनिमय सञ्चित छ। अहिले भएको विदेशी विनिमय सञ्चितले करिब 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने अवस्था छ। त्यसै गरिकन 125 अर्ब बराबरको हाम्रो शोधनान्तर बचत रहेको छ। विप्रेषण आप्रवाह 6 महिनाको तथ्याङ्क हेर्दा 11%ले बढेको देखिन्छ र पछिल्ला महिनाहरूमा आयातमा चाहिँ उल्लेख्य विस्तार भइरहेको छ। आयातमा उल्लेख्य रूपमा जसरी विस्तार भइरहेको छ यसले आर्थिक क्रियाकलापहरू सुसञ्चालन हुन थाले, अर्थतन्त्र सुधार हुन थाल्यो भन्ने देखाइरहेको छ। तर अब आगामी दिनमा बाह्य क्षेत्र व्यवस्थापनमा हामी केही चनाखो पनि हुनुपर्ने हुन सक्छ है भन्ने देखाएको छ। अहिले पनि तरलताको अवस्था बैंकिङ क्षेत्रमा सहज रहेको छ। ब्याज दरहरू घटेका छन्। विशेष गरी कर्जाको ब्याज दर हामीले 1-1.5 वर्ष अगाडिको तुलना गर्ने हो भने औसतमा 12% थियो भने त्यो कर्जाको ब्याज दर अहिले 9% मा आएको छ। यसरी व्यावसायिक वातावरणका लागि, लगानीयोग्य वातावरणका लागि बैंकिङ क्षेत्रबाट विशेष गरी मौद्रिक अधिकारीको रूपमा, मौद्रिक नीति तर्जुमा गर्ने निकायको रूपमा राष्ट्र बैंकले गर्ने केही फेसिलिटेसनहरू बिचमा महत्त्वपूर्ण सहजीकरण भएका छन् र त्यो सहजीकरणको परिणाम स्वरूप अघि मैले जुन तथ्याङ्कमा भने कि उत्पादन, सञ्चालन, कारोबारका अवस्थाहरूमा उल्लेख्य सुधार भएको छ। समष्टिगत आर्थिक परिसूचकहरू अहिले सबल रहेका छन्। तर अब यो यति भन्दै गर्दा हामी अहिले चाहिने सबै कोभिड पूर्वको अवस्थामा फर्क्यौँ भन्ने होइन। यहाँनिर महत्त्वपूर्ण विषय के छ त भनेर भन्नुहुन्छ भने हामीले कोभिड अगाडि जस्तो सन् 2019मा करिब 12 लाख पर्यटक भित्रिएका थियौँ भने अहिले चाहिँ हाम्रो पर्यटन क्षेत्र कोभिड संक्रमणका कारण चाहिँ सबैभन्दा बढी प्रभावित रहेको छ। त्यसैले 12 लाख पर्यटकहरू जो नेपाल भित्रिनुहुन्थ्यो उहाँहरूले अर्थतन्त्रमा
ब्याकवर्ड लिङ्केज फरवर्ड लिङ्केज काम चाहिँ प्रमोट गर्नका लागि जुन भूमिका हुन्थ्यो त्यसको माध्यमबाट होटल रेस्टुरेन्टहरू सञ्चालनमा आउँथे। त्यसै गरिकन यातायात क्षेत्र राम्रो सञ्चालनमा हुन्थ्यो। त्यसै गरिकन थोक तथा खुद्रा व्यापार अन्य उत्पादनका कारोबारहरूमा त्यसको जुन चाहिँ प्रभाव पर्थ्यो त्यो त हामीले अहिले चाहिँ प्राप्त गर्न सकेका छैनौँ। त्यो चाहिँ एउटा अपर्च्युनिटी लुज भएको छ र त्यसलाई अब हामीले चाहिँ कसरी रिभाइभ गराउने, कसरी चाहिँ पर्यटन क्षेत्र जुन अहिले प्रभावित बढी देखिएको छ त्योबाट भएको क्षतिलाई हामीले चाहिँ विश्लेषण गरिकन अरू क्षेत्रलाई कसरी चाहिँ उठाएर हामीले अर्थतन्त्रलाई फेरि प्री पेन्डेमिक लेभलमा कोभिड अगाडिको लेभलमा फर्काउन सक्छौँ भन्ने विषयमा चाहिँ हामी सबैले चाहिँ चिन्तन गर्नुपर्ने अवस्था छ। हजुर डाक्टर साहब, म फेरि पनि आउनेछु यहाँसँगै। अहिलेको लागि फेरि पनि मैले डाक्टर अर्थविद हीरा श्रेष्ठज्यूसँग नै प्रश्न सोध्न चाहे। जसरी अहिले डाक्टर गुणाकर भट्टज्यूले प्रतिवेदनको कुराहरू उल्लेख गर्नुभयो जस अनुसार आर्थिक परिसूचकहरू सकारात्मक देखिएको बताइरहँदा यहाँले चाहिँ जुन राष्ट्र बैंकले जारी गरेको अर्धवार्षिक मौद्रिक नीतिको अर्धवार्षिक समीक्षालाई चाहिँ कसरी हेर्नु भएको छ? धन्यवाद। यो जुन अहिले मौद्रिक नीति यो अर्धवार्षिक जुन समीक्षा गरेको छ राष्ट्र बैंकले त्यसमा सबै कुराहरू धेरै कुराहरू पोजिटिभ नै देखिन्छ। यसले यसो यो हेर्दाखेरि त गत वर्षको तुलनामा यसमा देखिने जति पनि कुराहरू छ जस्तो विप्रेसन अथवा यो जुन रेमिटेन्सको आउने कुराहरूदेखि लिएर हाम्रो जुन शोधान्तर स्थिति जुन ब्यालेन्स अफ पेमेन्टको कुराहरू छ यो सबै कुराहरू धेरै कुराहरू राम्रो देखिएको छ। यसले त यसो झट्टै हेर्दाखेरि हामीलाई वास्तवमा यो कोभिडको यो पेन्डेमिकले केही असरै गरेको छैन कि अर्थतन्त्र त पहिलाको जस्तै चलिरहेको देखिन्छ। तर केही क्षेत्रहरूमा यहाँ पनि देखिया छ। जस्तो अब पर्यटन क्षेत्र उहाँ भट्टाचार्यले पनि भन्नुभयो यो पर्यटन क्षेत्र साह्रै बढी असर गरेको पर्यटन र सेवा क्षेत्रमा। बरु हाम्रो अन्य उत्पादनमूलक अरू क्षेत्रहरूमा त्यति असर परेको देखिएको छैन। कृषि क्षेत्र राम्रै देखिएको छ, कृषि क्षेत्रमा पनि राम्रै छ। अरू उद्योगमूलक क्षेत्रहरू पनि ठिकै चलेको छ। यो अहिले जुन यो मौद्रिक नीतिको मूल विशेषता नै जस्तो कृषि क्षेत्रलाई प्रायोरिटी दिने, ऊर्जालाई त्यस्तै गरेर यो साना तथा घरेलु उद्योगहरूलाई, साना मझौला उद्योगहरूलाई चाहिँ प्रायोरिटीमा दिएर जुन मौद्रिक नीति आयो त्यो मौद्रिक नीति आइसकेपछि समस्त यो व्यापारिक क्षेत्रले अथवा अर्थतन्त्रले अलिकति सास फेर्न पाइन्छ कि जस्तो चाहिँ ल्याएको थियो। किनभने त्यो बेलाको यो जुन अहिलेको यो मौद्रिक नीतिको विशेषता नै यो सरकारसँग जस्तो सरकारले ल्याएको फिस्कल पोलिसी जुन छ बजेटमा ल्याएको भन्दा धेरै राम्रो कुरो, बजेटलाई पनि करेक्सन गर्ने गरी चाहिँ यो मौद्रिक नीति जुन आयो त्यसले समग्र अर्थतन्त्रलाई यहाँसम्म ल्याउने कुराहरूमा धेरै यसले रोल खेल्यो। किनभने जस्तो ब्याङ्किङ क्षेत्र पनि त्यस्तै परे, जति पनि यो हाम्रो व्यापार अथवा यो औद्योगिक क्षेत्रहरूमा परेको असरलाई मौद्रिक नीतिले धेरै हदसम्म चाहिँ यसलाई सम्बोधन गर्न खोजेको थियो। त्यसले मौद्रिक नीति आउने बित्तिकै यो व्यापारी उद्योगीहरू सबैले एउटा आश गरेको थियो, ठुलो आश थियो। र उहाँहरूले चाहिँ अब मौद्रिक नीतिको त्यतिखेर मौद्रिक नीति ल्याउँदाखेरि पनि प्राय कसैले पनि यसको चाहिँ यसलाई चाहिँ आलोचना गर्ने अथवा यो नराम्रो भयो भन्ने कुराहरू कसैले गरेको थिएन। हजुर डाक्टर साहब, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि पनि मैले डाक्टर गुणाकर भट्टज्यूसँग नै प्रश्न सोध्न चाहे। जस्तो केही वर्षदेखि सरकारको विकास बजेटको आकार हेर्दाखेरि प्रत्येक वर्ष घट्दो दरमा पनि देखिएको छ। सरकारले चालु आर्थिक वर्षको घोषित कार्यक्रममा समेत खर्च गर्न नसकेर 1 खर्ब 30 अर्ब रुपैयाँ बजेट घटाएको अवस्था पनि रहेको छ। अब मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा हेर्दाखेरि अधिकांश व्यवस्थालाई पुरानै शैलीमा निरन्तरता दिएको पनि देखिएको छ। यस्तो अवस्थामा अब पूर्व घोषित घोषणा अनुसार यो 7% को आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्न सकिएला त? अब मैले केही परिसूचकहरू यहाँलाई अघि पनि जानकारी गराए। केही परिसूचकहरू सकारात्मक छन्, अर्थतन्त्र सुधारको बाटोमा अगाडि बढिरहेको छ। तर कोभिड अगाडिको अवस्थामा फर्किन हामीले विशेष मेहनत चाहिँ अहिले गर्नुपर्ने देखिन्छ। र यसका लागि समय पनि लाग्छ। अन्तर्राष्ट्रिय स्तरमै हेर्नुहुन्छ भने जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषको पछिल्लो प्रक्षेपणलाई आधार बनाउने हो भने सन् 2020 मा 3.5% सङ्कुचन गएको विश्व अर्थतन्त्र सन् 2021 मा 5% चाहिँ फेरि विस्तार हुन्छ भन्ने छ। र त्यसमा मुख्यतया भूमिकाहरू जस्तो म्यानुफ्याक्चरिङ सेक्टर, त्यसै गरिकन क्रमशः टुरिज्म सेक्टर रिभाइभ हुन्छ,
आर्थिक गतिविधिहरू विस्तार हुन्छन् र सुधार हुन्छ भन्ने आकलन छ अन्तर्राष्ट्रिय मुद्दा कोषको। र हाम्रो सन्दर्भमा पनि हामीले के मेहनत चाहिँ गर्नुपर्ने छ। यहाँले उठाउनु भएको जुन विषय छ क्यापिटल स्पेन्डिङ चाहिँ हामीले बढाउनु पर्ने, पूर्वाधारका वहाँ गर्नुपर्ने खर्चलाई चाहिँ हामीले बढाएर, मैले अघि जुन विषय उठाएँ टुरिज्म सेक्टरबाट जुन हामीले चाहिँ एउटा रेभेन्यू जेनेरेट गर्थ्यौँ, टुरिज्म सेक्टरबाट जुन आर्थिक गतिविधिहरूमा त्यसको प्रभाव देखिन्थ्यो, त्यो जुन हामी अहिले लुज गरिरहेका छौँ त्यसलाई चाहिँ अफसेट गर्ने अथवा त्यसको चाहिँ कम्पेन्सेट गर्ने, त्योबाट भनेको हामीले के हो त भन्दा अहिले पूर्वाधारमा गर्ने खर्चलाई बढाउने, पूर्वाधार निर्माण गर्ने र त्यसले अर्थतन्त्रमा एक किसिमको फेरि मुभमेन्ट ल्याउँछ, एउटा मोमेन्टम हामी गेन गर्न सक्छौँ। अब त्यसैले हामीले अर्धवार्षिक समीक्षामा आर्थिक वृद्धिको विषयमा के बोलेका छौँ, त्यो के भनेका छौँ त भनेर भन्नुहुन्छ भने गत वर्ष अर्थतन्त्र शिथिल रह्यो। यो विषयमा केन्द्रीय तथ्याङ्क विभागले चाँडोभन्दा चाँडो अब चाहिँ उहाँहरूले तथ्याङ्क सार्वजनिक गर्नुहुन्छ। गत वर्षको आर्थिक वृद्धिको अवस्था के थियो भन्ने कुरो हाम्रो त्यसको आधिकारिक निकाय केन्द्रीय तथ्याङ्क विभाग भएका कारणले हामीले त्यसमा तथ्याङ्कगत रूपमा बोलेका छैनौँ, तर अर्थतन्त्र शिथिल रहेको कुरा चाहिँ सबैले बुझेकै हो। र अब यो आर्थिक वर्षमा आर्थिक वृद्धि हामीले कति हासिल गर्न सक्छौँ भनेर अहिले तथ्याङ्कमा भन्दा पनि हाम्रो ट्रेन्ड चाहिँ आर्थिक वृद्धि हासिल हुन्छ। अर्थ मन्त्रालयमा पनि यो अर्धवार्षिक समीक्षाको क्रममा बजेटको एउटा औसतमा आर्थिक वृद्धि हासिल हुन्छ र औसत हेर्ने हो भने हाम्रो चाहिँ विगतमा 4% हाराहारीमा आर्थिक वृद्धि भएको देखिन्छ। त्यसैले अहिले हामीले ठुलो सङ्कटबाट, स्वास्थ्य सङ्कट, आर्थिक सङ्कटबाट गुज्रेर यो आर्थिक वर्षमा एउटा सामान्य दरमा, सामान्य आर्थिक वृद्धि दर प्रवृत्तिगत भनौँ अथवा ट्रेन्डको आर्थिक वृद्धि दर हासिल गर्न सक्यौँ भने पनि त्यो राम्रै मान्नुपर्ने हुन्छ। र संसार नै अहिले फेरि चाहिँ नर्मल अवस्थामा फर्किने प्रयास गरिरहेको छ र अब अर्को वर्षदेखि फेरि चाहिँ आर्थिक क्रियाकलापहरू सुसञ्चालन हुन थालेपछि त्यसले चाहिँ अर्थतन्त्रलाई फेरि सहज बनाउँछ, गुमेका रोजगारीहरू फर्किन्छन् अनि त्यसै गरिकन गरिबीमा परेको प्रभाव चाहिँ बिस्तारै फेरि क्रमशः कम हुन थाल्छ। र अब यसमा प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुवैको पार्टिसिपेसन, कोअपरेसन, कोलाबोरेसन चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यही कुरामा जोड दिएको छ। अहिलेको जोड नै के हो त भन्नुहुन्छ भने हामीले डिजिटल इकोनोमीलाई प्रमोट गर्ने, इन्फ्रास्ट्रक्चर स्पेन्डिङलाई प्रमोट गर्ने र इन्फ्रास्ट्रक्चर स्पेन्डिङ हामीले चाहिँ बढाउन सक्यौँ भने त्यसले सस्टेनेबल डेभलपमेन्ट गोल्स अटेन्ड गर्नमा पनि ठुलो भूमिका खेल्छ भन्ने कुराहरू आइरहेछन् अन्तर्राष्ट्रिय स्तरमा। त्यसो भएर अहिले हामीले जोड गर्नुपर्ने विषय भनेको स्थानीय तह, प्रदेश सरकारले पनि जुन चाहिँ भौतिक पूर्वाधारका लागि आफ्नो बजेट छुट्याउनु भएको छ, अझै पनि आर्थिक वर्षको 5 महिना बाँकी छ, त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने त्यसले चाहिँ अर्थतन्त्रलाई क्रमशः फेरि पुरानै अवस्थामा फर्काउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। हजुर, मैले फेरि पनि डाक्टर हिरा श्रेष्ठज्यूसँग नै प्रश्न सोध्न चाहे। जसरी असहज परिस्थितिका कारण चाहिँ यो आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ हासिल हुन नसक्ने जस्तो देखिएको छ, 2% सीमित हुने भनेर आकलन पनि गरिरहेको अवस्था पनि रहेको छ। यो अवस्थामा अब आर्थिक गतिविधि बढाउनको लागि, आर्थिक वृद्धि दर जुन लक्ष्य प्राप्त गर्नको लागि चाहिँ के आवश्यकता देखिएको छ? होइन, यसमा त अब यो 2% जुन अहिले टार्गेट राखेको छ त्यो पनि पहिला त एकचोटि हामी अब नेगेटिभमै जान्छौँ कि हाम्रो इकोनोमिक ग्रोथ चाहिँ नेगेटिभ नै हुन्छ कि भन्ने पनि थियो। विश्व ब्याङ्कले र यो IMF-ले पनि यही कुराहरू, यस्तै कुराहरू एसियन डेभलपमेन्ट ब्याङ्कहरूको रिपोर्ट हेर्दाखेरि पनि अब संसारकै इकोनोमी चाहिँ नेगेटिभमा जान्छ, इकोनोमिक ग्रोथ हुँदैन भन्ने थियो। तर धेरै देशहरू, विकसित देशहरूको यो कुराहरू देखियो। हाम्रो देशमा जस्तो विगत 2015 भन्दा अगाडिसम्मको 2 दशकसम्म त हाम्रो इकोनोमिक ग्रोथ रेट भनेको त्यही 4% हाराहारी, 4.4% हाराहारीमै छ। र अहिले चाहिँ हाम्रो गत वर्ष अथवा योभन्दा अगाडि, यो कोभिड सुरु हुनुभन्दा अगाडि हाम्रो इकोनोमिक ग्रोथ रेट 7%बाट माथि थियो र अब चाहिँ हामी यो बिचमा चाहिँ 8.5% नै ग्रोथ गर्न सकिन्छ कि भन्ने थियो। तर राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति ल्याउने बेलामा चाहिँ राखेको टार्गेट 7% जुन छ, त्यो 7% नै त यसले एचिभ गर्न नसक्ला। र तैपनि अहिले पनि हामीले यो जुन विकास खर्चलाई हामीले सही जस्तो हाम्रो क्यापिटल एक्सपेन्डिचर जुन कम भएको छ, त्यो क्यापिटल एक्सपेन्डिचरलाई अलिकति मोबिलाइज गर्न सक्यौँ र टाइममै सबै कुराहरू गर्न सक्यौँ भने हामी निराश हुनुपर्ने अवस्था अहिले पनि छैन। किनभने भनेपछि यो जुन वर्तमान अवस्थामा वित्तीय क्षेत्रमा देखिएका समस्याहरू थिए, असहज अवस्थालाई सहज गराउन अर्धवार्षिक समीक्षा मार्फत चाहिँ सम्बोधन भयो कि भएनन्, यहाँले चाहिँ के पाउनुभयो?
अर्धवार्षिक समीक्षाले भनेर अर्धवार्षिक समीक्षाले दिएको रिपोर्ट त पोजिटिभ होइन भने यो सबै पोजिटिभ छ, राम्रो कुराहरू नै देखिया छ। त्यसैले यो कुराहरूलाई नै मेन्टेन गर्न सक्यौँ र अझ पनि हाम्रो अबको फोकस भनेको, किनभने हाम्रो अहिले पनि क्यापिटल एक्सपेन्डिचर जुन गर्नुपर्ने क्यापिटल एक्सपेन्डिचर छ त्यो क्यापिटल एक्सपेन्डिचर भएको छैन। अब यसमा चाहिँ हाम्रो जुन करेन्ट एक्सपेन्डिचरको कुराहरू चाहिँ प्रशस्त भएको छ। यो क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ अलिकति अझ बढी गर्न सकियो र इन्फ्रास्ट्रक्चरमा भट्ट सरले भन्नुभयो जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ अलिकति बढी खर्च गर्न सकियो र जति बजेट एलोकेट गरेर त्यो एलोकेट गरेको बजेट खर्च गर्न सकियो भने हामीले यो हाम्रो इकोनोमिक ग्रोथ रेटलाई त्यसरी धेरै निराश हुनुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई। हजुर, फेरि पनि मैले गुणाकर भट्टज्यूसँग नै प्रश्न सोध्न चाहे, जसरी कोभिड-19ले गर्दाखेरि समस्यामा परेका ठूला व्यवसायीहरूलाई मात्रै मौद्रिक नीतिले आंशिक सम्बोधन गरे पनि साना व्यवसायीहरू चाहिँ सधैँ मारमा परेको गुनासोहरू पनि आइरहेको नै हुन्छ। यसतर्फ चाहिँ यहाँहरूले कतिको सम्बोधन गर्नुभएको अवस्था छ? यसैगरी जसरी उत्पादनशील क्षेत्रमा कर्जा केन्द्रित गर्ने नीति भए पनि यस्तो नभएको भनेर विश्लेषण मतलब आलोचना पनि भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब यसमा दुईटा कुरा यहाँलाई राखौँ। एउटा कुरा के हो त भन्नुहुन्छ भने अघि यहाँकै प्रश्नको निरन्तरता, त्यसको जवाबको निरन्तरतामा म के भन्छु भन्नुहुन्छ भने नेपालको अर्थतन्त्रको रिजिलियन्स चाहिँ निकै बढी छ भन्ने कुरो अहिले जुन सुधार देखिरहेछ अर्थतन्त्रमा त्यसले देखाउँछ। त्यसैले अर्थतन्त्रमा हामीले आशा गर्ने प्रशस्त ठाउँ छ, आर्थिक सुधार चाहिँ हुने ठाउँहरू छ, सुधारोन्मुख रहेको छ। अब यसको पछाडि महत्त्वपूर्ण भूमिका नै के को हो त भनेर भन्नुहुन्छ भने हाम्रा नीतिहरूको, जसरी हामीले साउन 2 गते मौद्रिक नीति सार्वजनिक गर्यौं, मौद्रिक नीतिको मुख्य उद्देश्य स्वाभाविक रूपमा समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने हो, मूल्य स्थिरता, त्यसै गरिकन बाह्य क्षेत्र स्थायित्व कायम गर्ने, हामीसित पर्याप्त विदेशी विनिमय सञ्चित रहोस्, शोधनान्तर स्थिति बचतमा रहोस् भन्ने त्यो जोड त हो नै। तर अहिलेको विशेष परिस्थितिमा मैले पहिलेदेखि पनि भन्ने गरिरहेको छु कि यो एक्स्ट्राअर्डिनरी टाइममा हामीले एक्स्ट्राअर्डिनरी मेजर्स लिनुपर्छ भनेर मौद्रिक नीतिमा एक्स्ट्राअर्डिनरी मेजर्स लिएको हो। त्यसका लागि पुनर्तालिकीकरण गर्न सकिने, पुनर्संरचना गर्न सकिने ऋणको जुन व्यवस्था गरियो त्यसले ठुलो कन्फिडेन्स बरोरहरूमा दियो, ऋणीहरूमा दियो। त्यसमा ठुला हुन् अथवा साना ऋणी, त्यसको चाहिँ हामीले कतै विभेद गर्ने नीतिगत कुरा नै थिएन, त्यसमा डिस्क्रिमिनेसन भएको पनि छैन। अहिले पनि साना ठुला सबै ऋणीले त्यसको समान रूपमा लाभ लिनुभएको छ। अब त्यसै गरिकन सहुलियतपूर्ण कर्जा विस्तार गर्ने भन्ने थियो। हेर्नुहोस्, असार मसान्तमा 60 अर्बको हाराहारीमा रहेको सहुलियतपूर्ण कर्जा अहिले 1 खर्ब अथवा 100 अर्ब लगानीमा रहेकोमा पुगेको छ र 6 महिनामा करिब 40 अर्ब बराबर सहुलियतपूर्ण कर्जा विस्तार भएको छ। त्यसै गरिकन पुनर्कर्जा, विगतका वर्षहरूमा पुनर्कर्जा के हुन्थ्यो त भनेर भन्दा पुनर्कर्जा कोषमा रहेको रकम बराबर मात्र पुनर्कर्जा दिन सकिन्थ्यो भने अहिले चाहिँ पुनर्कर्जा कोषमा रहेको रकमको 5 गुणासम्म पुनर्कर्जा दिन सकिने भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार हामीले पछिल्लो तथ्याङ्क हेऱ्यौँ भने 87 अर्ब 87 करोड पुनर्कर्जा त स्वीकृत भइसकेको छ र थप पुनर्कर्जाका लागि हामीले ब्याङ्कहरू मार्फत आवेदन मागेका छौँ र त्यो आवेदन प्राप्त भइसकेका छन् र त्यस उप विश्लेषण हुने काम भइरहेछ। र अहिले सबैभन्दा ठुलो कुरो पुनर्कर्जाको बेनिफिसियरी को हुनुहुन्छ त भन्नुहुन्छ भने साना उद्यमीहरू। 15 लाखसम्मका करिब 34,000 उद्यमीहरू त पुनर्कर्जाबाट लाभान्वित हुनुभएको छ। त्यसबाट चाहिने ब्याज सुविधा उहाँहरूलाई प्राप्त भएको छ। त्यसै गरिकन बजारमा एकदमै सहज तरलता बनाइदिने, बजारमा तरलतामा दबाव नपरोस्, ब्याज दर माथि नजाओस्, त्यसले चाहिँ उद्यमशीलता विकासमा नयाँ लगानीकर्ता हुन् अथवा चाहिने विद्यमान लगानीकर्ता एक्जिस्टिङ जुन अन्टरप्रेन्योरहरू हुनुहुन्छ, उद्यम गर्नुभएका मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि असर नपरोस्, ब्याज दर चाहिँ एउटा निश्चित बिन्दुभन्दा माथि नजाओस् भनेर हामीले पर्याप्त तरलता बजारमा छोड्यौँ र त्यो बिचमा बजारमा अधिक तरलता भएका कारणले हामीले प्रशोचन पनि गर्नुपर्ने अवस्था आयो। करिब पुष मसान्तसम्मको तथ्याङ्क हेर्नुहुन्छ भने 241 अर्ब हामीले तरलता प्रशोचन गऱ्यौँ बजारबाट र त्यसले चाहिँ तरलतालाई एउटा सही लेभलमा राख्ने सँगसँगै व्यावसायिक वातावरणलाई, लगानी गर्ने वातावरणलाई त्यसलाई सजिलो बनाइदिने, त्यसमा सबभन्दा बढी सहयोग चाहिँ कतैबाट पुगेको छ भने अहिले मौद्रिक नीतिले लिएका केही महत्त्वपूर्ण व्यवस्थाहरू, चाहे त्यो पुनर्कर्जासित सम्बन्धित व्यवस्था होस्, चाहे त्यो सहुलियतपूर्ण कर्जा हरेक ब्याङ्कका शाखाहरूले उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था होस्, अथवा हामीले पुनर्तालिकीकरण पुनर्संरचनाको कुरा हुन्छ,
अथवा बजारमा पर्याप्त मात्रामा लिक्विडिटी छोडेर तरलतालाई सहज बनाएर पनि ब्याज दर धेरै माथि जान नदिने र उद्यमीहरूलाई सहज रूपमा ऋण प्राप्त हुने वातावरण बनाउनु पर्छ भनेर त्यसका लागि पनि कामहरू भए। त यी कामहरू जुन महत्त्वपूर्ण कामहरू भए यो 6 महिनाको बिचमा र त्यसैलाई चाहिँ हामीले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि निरन्तरता दियौँ र त्यसको प्रभाव अहिले पनि के परिरहेछ भन्नुहुन्छ भने सबै क्षेत्रमा कन्फिडेन्स चाहिँ उच्च बिल्डअप भएको देखिन्छ। अर्थतन्त्र चाँडै तङ्ग्रिन्छ, नेपालको अर्थतन्त्र चाँडै सुधार हुन्छ र यसका लागि सेन्ट्रल ब्याङ्कले इकोनोमिक रिकभरीलाई आर्थिक पुनरुत्थानलाई उच्च प्राथमिकतामा राखेको छ भन्ने सन्देश सबैतिर गएको छ र अहिले त त्यो सन्देश चाहिँ दुर्गम क्षेत्रसम्म पनि पुगेको छ, साना साना ऋणीहरूसम्म पनि पुगेको छ र त्यसको सुविधा उहाँहरूले सहुलियतपूर्ण कर्जा पुनर्कर्जाहरूको माध्यमबाट प्राप्त गरिरहनु भएको छ। त्यसैले हामीले हाम्रा नीतिगत व्यवस्थाहरूको फाइदा कुनै एउटा वर्ग अथवा कुनै एउटा क्षेत्रले मात्रै प्राप्त गर्ने भन्दा पनि समग्रमा अर्थतन्त्रले प्राप्त गर्नुपर्छ, अझ बढी पछाडि परेको क्षेत्र पछाडि परेको वर्गले प्राप्त गर्नुपर्छ भनेर त्यो अनुसार चाहिँ हाम्रा व्यवस्थाहरू आए र तिनीहरूको कार्यान्वयन चाहिँ अहिले प्रभावकारी ढङ्गले भइरहेछ। त्यसैको निरन्तरता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पनि। हस् डाक्टर साहब, म फेरि पनि यहाँसँग आउनेछु। मैले फेरि पनि डाक्टर हिरा श्रेष्ठज्यूसँग नै प्रश्न सोध्न चाहे। जस्तो अब कोरोना महामारीपछि नेपालको आर्थिक विकास हुनको लागि त देशभित्रै युवाहरूलाई रोजगारी दिनु पर्यो, उद्योग धन्दाको लागि लगानी मैत्री वातावरण हुनु पर्यो, सरकारबाट पनि सहुलियत प्राप्त हुनु पर्यो। तर यहाँ चाहिँ कस्तो देखिन्छ भने विदेश पलायन जो भइरहेका छन् उनीहरूलाई रोक्न नसकेको अवस्था छ, नेपाली युवाहरू खाडीमा भासिँदै गएको अवस्था पनि रहेको छ। यो अवस्थामा चाहिँ रेमिट्यान्स भित्रिँदा सरकार खुसी भएको पनि अवस्था देखिएको छ। यो अवस्थाले गर्दाखेरि चाहिँ आर्थिक विकासमा चाहिँ कतिको सहजता होला या आर्थिक विकासमा यसले कतिको बाधा पुर्याउला, के छ अवस्था, यसलाई कसरी हेर्न सकिन्छ? हजुर, यसमा चाहिँ अब जस्तो यो रेमिटेन्स भनेको एउटा डिपेन्डेबल सोर्स चाहिँ कन्ट्रीको हुँदै होइन, यसमै भर पर्नुपर्ने, यसमै रेमिटेन्स आउँछ र हामी हाम्रो देशको विकास गर्छौँ, हामी देशमा चाहिँ सस्टेन हुने कुराहरू यो हुँदै होइन। यो सस्टेनेबल सोर्स नै होइन रेमिटेन्स भनेको, किनभने यो अरूको देशसँग भर पर्नुपर्ने कुरा हो। र यो राज्यले जस्तो अहिले यो कुराहरू अहिले मोनिटरी पोलिसी, मैले सुरुमा भने मोनिटरी पोलिसी चाहिँ अलिकति राम्रो आएको, किनभने बजेट आइसके पछाडि मोनिटरी पोलिसी आउने हो। बजेटमा त्यति कुराहरू एड्रेस गर्न सकेन कोभिडलाई, तर मोनिटरी पोलिसी गरे हो र अलिकति राम्रो पोलिसीहरू अलिकति यो विभिन्न टार्गेटै राखेर होइन, यसको विशेषता नै जस्तो अलिकति ऋण तिर्नलाई चाहिँ पछाडि सार्ने, लिक्विडिटी चाहिँ प्रशस्त बजारमा पुर्याउने, किनभने यतिखेर चाहिँ सबै इकोनोमिक एक्टिभिटिजहरू करिब 6 महिना त झनै स्टपै भएको बेलामा लिक्विडिटी क्राइसिस हुन नदिएर मोनिटरी पोलिसीले जुन एसएलआर यो सिआरआर यिनीहरू ब्याङ्क रेट यिनीहरूलाई पनि अलिकति कमी नै राखेर ब्याङ्क कसरी पैसा बाहिर पठाउन सकिन्छ भनेर चाहिँ अलिकति अर्थतन्त्रमा सस्टेन गर्न चाहिँ मोनिटरी पोलिसीले गर्यो। तर यसमा अलिकति गभर्मेन्टको तर्फबाट गभर्मेन्ट पोलिसी गर्ने कुराहरूमा चाहिँ अलिकति ल्याकिङ नै भयो। दुवै कुराहरू सँगसँगै जान सकेको भए अझ योभन्दा राम्रो हुन्थ्यो होला। जस्तो हाम्रो विदेशमा जाने जुन वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई चाहिँ त्यत्रो धेरै फर्किएको कम्तीमा पनि विदेशबाट यो भारतबाट फर्केर आएको मान्छेहरूलाई मात्र यहाँ केही अलिकति रोजगार सिर्जना गर्न सकेको भए यो स्थिति रहँदैन थियो। किनभने भारतबाट आएको मान्छेहरूलाई जस्तो एग्रिकल्चरमा लगाउने यो लगाउने भन्यो, तर त्यो पनि हुन सकेन। देशभित्र रोजगारको सिर्जना गर्न सक्ने अथवा स्वरोजगारको विकास गर्न सक्ने अवस्था भएन त्यतिखेर पनि। त्यसले गर्दाखेरि अहिले पनि हामी कहाँ हाम्रो इकोनोमी भनेको झनै लगभग 30% को हाराहारीमा चाहिँ यही विदेशबाट आउने रेमिटेन्सको आधारमा बस्नुपर्ने होइन। जस्तो झनै 28% चाहिँ जिडिपीको चाहिँ यो रेमिटेन्सले कन्ट्रिब्युट गर्नुपर्ने अवस्था, कृषिले गरेको कन्ट्रिब्युसन चाहिँ 22% हुने 28% रेमिटेन्सले नै बतायो। अहिले पनि हामी त्यो रेमिटेन्सले गर्दाखेरि रेमिटेन्स नघटेको रेमिटेन्स बढेको, जस्तो अहिले पनि यो मौद्रिक यो समीक्षा पिरियडमा चाहिँ करिब 11% भन्दा माथि नै बढेको देखिया छ। त्यही बढेकोले चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ बलियो भयो यो भयो भनेर बस्नुभन्दा होइन, त्यो पैसा आएको पैसाले होइन अलिकति यसलाई इम्पोर्ट घट्यो, एक्सपोर्ट चाहिँ अलिकति बढ्यो अनि हामी बच्यौँ भन्ने भन्दा पनि के हो भने त्यो जुन हाम्रो श्रम शक्ति छ, हाम्रो जुन जनशक्ति छ, त्यो जनशक्तिलाई नेपालमै सदुपयोग गर्न सक्यौँ भने त्यसलाई नेपालमै
स्वरोजगारको विकास गर्ने हो कि जस्तो अहिले राष्ट्र ब्याङ्कले भने जस्तो कृषिमा चाहिँ अनुदान दिएर कृषि लोनहरू दिएर कृषिमा अलिकति आधुनिकीकरण गर्न सक्यो भनेदेखि पनि त्यो मान्छेहरूलाई यहीँ रोक्न सकिन्थ्यो कि त्यसैले यो जुन रेमिटेन्समा मात्रै बेस भएर हाम्रो अर्थतन्त्र रहनु चाहिँ त्यति हजुर डाक्टर साहब म फेरि पनि आउनेछु अहिलेको लागि डाक्टर गुणाकर भट्ट सरसँग नै प्रश्न सोध्न चाहे जस्तो हामीले बेरोजगार मुलुकमा बढ्दै गइरहेको पाएका छौं जति बेरोजगार बढ्दै जान्छ त्यतिखेर त्यति नै मात्रामा नेपालका उद्योग धन्दाहरू रुग्न अवस्थामा पनि हुँदै गएका छन् जन अहिले त कोभिडले गर्दाखेरि अर्थतन्त्र डामाडोले भएको अवस्था रहेको छ उद्योग धन्दाहरू अझै पनि यहाँहरूले 54% ले सञ्चालनमा आइरहेको भन्दा कतिपयहरू अझै पनि बन्दकै अवस्थामा हुनुहुन्छ यस्तो अवस्थामा यो उत्पादनमुखी अर्थनीति राम्रो नभएर हो कि यस या भनौं न यो नीतिलाई चाहिँ परिवर्तन आवश्यक देखिएको हो कि नीतिगत रूपमा हाम्रा तकनिक सुधार भइरहेछन् क्रमशः नीतिगत सुधारका कामहरू भइरहेका छन् अब यो अहिलेको अवस्था त हामीको नियन्त्रणभन्दा बाहिरको अवस्था हो तर यो अवस्थाबाट हामीले चाहिँ के अवसर लिने के पाठहरू सिक्ने पनि छ जस्तो एउटा अवसर के आयो भनिन्छ भने अहिले डिजिटाइजेसन बढिरहेछ यसले व्यक्तिको कारोबारी लागत चाहिँ उल्लेख्य मात्रामा घटाउँछ यसले ट्रान्सप्यारेन्सी बढाउँछ त्यसले ट्याक्स नेटमा धेरै कारोबारहरू ल्याउन मद्दत पुर्याउँछ र त्यो चाहिँ हामीले महत्त्वपूर्ण काम अहिले भइ पनि रहेछ र त्यसलाई अझ प्रमोट गर्नुपर्ने छ जस्तो अहिले धेरै जस्तो ठाउँहरूमा सपिङका लागि अहिले हामी डिजिटल माध्यमहरूको उपयोग गरिरहेका छौँ र त्यो डिजिटल मोडको प्रयोग गर्दै जाँदा के हुन्छ त भनेर भन्दा त्यसले कारोबारको पारदर्शिता अभिवृद्धि गर्छ ती कारोबारहरू हाम्रो करको संरचनाभित्र करको दायराभित्र आउँछन् र त्यसले अर्थतन्त्रलाई दीर्घकालमा फाइदा पुर्याउने काम गर्छ अब दोस्रो पक्ष के हो त भनेर भन्नुहुन्छ भने हामीले अझ यो इन्स्टिट्युसनल डेभलपमेन्टलाई अझ प्रमोट गर्नुपर्ने छ त्यो भनेको जस्तो स्थानीय तह प्रदेश सरकारहरूबाट हुने जुन खर्चहरू छन् विशेष गरी पुँजीगत खर्च छन् त्यो चाहिँ हामीले प्रभावकारी रूपमा गर्न सक्यौँ भने त्यसले अर्थतन्त्रमा जुन मल्टिप्लायर इफेक्ट हुन्छ त्यसको माध्यमबाट सिर्जना हुने त्यो हामीले हासिल गर्न सक्छौँ र अर्को पक्ष के हो त भनेर भन्नुहुन्छ भने जुन विप्रेषणको रकम छ त्यो विप्रेषणको रकम दीर्घकालमा अन्तर्राष्ट्रिय स्तरमा अथवा हाम्रा रेमिट्यान्स सोर्स कन्ट्रिजमा कुनै सक उत्पन्न भयो भने त्यो सकको कारणले गर्दा हामीलाई पनि असर पर्न सक्छ भनेर हामीले क्रमशः आन्तरिक रूपमा रोजगारी अभिवृद्धिका कामहरू गर्नुपर्ने हुन्छ त्यसका लागि केही म्यानुफ्याक्चरिङ सेक्टरलाई प्रमोट पनि गर्नुपर्ने छ हाम्रो यो कोभिड संक्रमणको अवस्थामा देखिएको संसारभरिको एउटा चाहिँ अहिलेको लेसन के हो त भन्नुहुन्छ भने दुई तीनवटा कुराहरूमा हामी सिक्योर हुनुपर्छ एउटा इनर्जी सिक्योरिटीलाई हामीले प्रमोट गर्नुपर्छ अर्को चाहिँ फुड सिक्योरिटीलाई प्रमोट गर्नुपर्छ र तेस्रो भनेको अर्थतन्त्र यस्ता किसिमका अनएक्सपेक्टेड अनएन्टिसिपेटेड सक क्रिएट हुँदाखेरि पनि अर्थतन्त्र रिजिलियन्ट हुने आधार भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो जस्तो रेमिट्यान्स हाम्रो धेरै घट्न पाएन किन भन्नुहुन्छ भने रेमिट्यान्स सोर्स कन्ट्रिजमा म्यानुफ्याक्चरिङ सेक्टरसित सम्बन्धित कामहरू सुचारू नै भए कोभिड संक्रमणको बेलामा पनि लकडाउनको बेलामा पनि र त्यसैले चाहिने हामीले यी कुराहरूबाट पाठ सिक्न सक्यौँ भने कतिपय कुराहरू जहाँ हामी आन्तरिक रूपमा आत्मनिर्भर बन्न सक्छौँ जस्तो अहिले कृषिसित सम्बन्धित 2 खर्बभन्दा बढीका वस्तुहरू हामीले आयात गर्छौँ कृषि उपजसित सम्बन्धित गत वर्ष हामीले 6 महिनामा 15 अर्बको चामल आयात गरेका थियौँ अहिले 25 अर्बको चामल आयात गरेका छौँ भने यसले के देखाउँछ त भनेर भन्दा यी कुराहरू हामीले आन्तरिक रूपमा उत्पादन गर्न सक्छौँ अथवा हाम्रा फुड ह्याबिटहरूमा केही परिवर्तन गर्न सक्छौँ जस्तो कर्णालीमा उत्पादन हुने फापर त्यसै गरिकन जौँ यी चिजहरू पनि हामीले स्वास्थ्यका दृष्टिकोणले ती राम्रो मानिन्छन् भने तिनीहरूको उपयोग बढाउने त्यसै गरिकन स्याउ नेपालमा ठुलो परिमाणमा उत्पादन हुन सक्छ त्यसको उपयोगलाई चाहिँ बढाउने यी कामहरू गर्न सक्यौँ भने हामीले अर्थतन्त्रलाई क्रमशः फेरि बलियो आत्मनिर्भर बनाउन सक्छौँ र यसका लागि नीतिगत पहल कदमीका सँगसँगै निजी क्षेत्रले पनि के चाहिने यी क्षेत्रहरूमा पहल गर्नुपर्ने हुन्छ अहिले चाहिँ वास्तवमा भन्यो भने निजी क्षेत्रले पनि के पहल गरिरहेकै छ हामीले सहुलियतपूर्ण कर्जाको तथ्याङ्क मात्र हेर्यौँ भने पनि उल्लेख्य मात्रामा त्यो सहुलियतपूर्ण कर्जाको उपयोग चाहिँ कृषि क्षेत्रमा भएको छ महिला उद्यमशीलताका क्षेत्रमा भएको छ तर त्यहाँनिर चाहिँ सिभिक अवेरनेसको कुरो के आउँछ त भनेर भन्दा हामीले जुन प्रयोजनका लागि कर्जा लिएका छौँ त्यसमा उपयोग चाहिँ गर्नुपर्छ र त्यसको उपयोग हुन सकेन भने हामीले प्राप्त गरेको सहुलियत पनि दुरुपयोग भएको मानिन्छ त्यसैले अर्थतन्त्रलाई सुधारको बाटोमा लैजान अर्थतन्त्रमा दिगो विकासका आधारहरू तयार गर्न एउटा म्याक्रो लेभलमा हामीले चाहिँ के काम गर्नुपर्ने बृहत्तर लेभलमा जस्तो पूर्वाधार विकासका कामहरू छन्
संस्थागत विकासका कामहरू हामीले अझ चाहिँ गर्नुपर्ने छ भने माइक्रो लेभलमा चाहिँ यी कर्जाका कुराहरू, मार्केटिङका कुराहरू, अनि बजार र चाहिँ उद्यमीलाई जोड्ने, बजार र किसानलाई जोड्ने कुराहरू, यी कुराहरूमा पनि हामीले जोड दिनुपर्ने छ। हजुर, डाक्टर हिरा श्रेष्ठसँग फेरि पनि प्रश्न सोध्न चाहे। जस्तो हाम्रो मुलुकमा उत्पादन क्षेत्रमा भन्दा बढी पनि उपभोग क्षेत्रमा बढी खर्च गरिएको देखिएको हुन्छ। जस्तो हाम्रो उत्पादनमुखी शिक्षा क्षेत्रको समस्या हो या वातावरण नभएर हो, यसलाई कसरी हेर्न सकिन्छ? होइन, उपभोग नभइकन त उत्पादन मात्रै हुँदैन होइन। पहिला त उपभोगलाई पनि प्रायोरिटी नै क्षेत्रमा गर्ने खर्च र उपभोग नभइकन उत्पादन गर्नु परेन। अब उत्पादन गर्नलाई उत्पादनमूलक क्षेत्रहरूमा कसरी लगानी गर्ने, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ अलिकति यो खर्च जुन हामी कहाँ आउने वैदेशिक क्षेत्रबाट आउने, विदेशबाट आउने जुन रेमिटेन्स छ, त्यसको खर्च पनि अलिकति उत्पादनमूलक क्षेत्रमै गर्न पाइयो भने भएको भए चाहिँ हुने। तर झनै 80% भन्दा बढी चाहिँ कन्जम्सनमा खर्च हुन्छ भन्छौँ। तर त्यो कन्जम्सन पनि जस्तो हामी उपभोग गर्छौँ, त्यो उपभोग गर्ने वस्तु देशभित्र उत्पादन गर्न सक्यो भने त्यसको मल्टिप्लायर इफेक्ट हुन्थ्यो, देशभित्रै पैसा अथवा पुँजी चाहिँ त्यहीँ घुम्थ्यो र अर्कोको आम्दानी बढ्ने हुन्थ्यो। तर यहाँ चाहिँ के भयो भने हाम्रो अर्थतन्त्र उपभोगमुखी चाहिँ भयो। उपभोगमा हामी धेरै अगाडि बढ्यौँ, तर उपभोग्य वस्तुहरूको उत्पादन चाहिँ हामी आफूले गर्नुभन्दा पनि बढी चाहिँ इम्पोर्ट गर्नेतिर लाग्यौँ अथवा बाहिरबाट ल्याउने कुराहरूतिर आयात। यी अर्थतन्त्र भएको हुनाले, किनभने जस्तो हाम्रो अहिले यो जस्तो मौद्रिक नीति यो समीक्षामा पनि देखाएको छ, जस्तो हाम्रो चाहिँ यो वैदेशिक व्यापार घाटा घटेको देखिया छ, आयात घटेको छ, निर्यात बढेको देखिया छ। तैपनि हाम्रो व्यापार घाटा कति त भन्दा हाम्रो जस्तो 10% चाहिँ हाम्रो एक्सपोर्ट छ भने 90% त इम्पोर्ट छ। त्यो इम्पोर्ट गर्नलाई भन्दा हाम्रो कन्जम्सन इम्पोर्टमा बेस भयो। त्यसको सट्टा हामीले प्रोडक्सन गरेर एक्सपोर्ट गर्न सक्यौँ र इम्पोर्ट घटाउन सक्यौँ भने त्यसले चाहिँ स्वरोजगारको अथवा देशभित्रकै रोजगारीको पनि विकास गर्थ्यो र देशको अर्थतन्त्र पनि माथि जान्थ्यो, हाम्रो इकोनोमिक ग्रोथ रेट पनि त्यसले गर्दा बढ्थ्यो। तर तपाईँले भन्नुभयो जस्तै हाम्रो चाहिँ के भयो भने कन्जम्सन बढ्यो, तर बढेको कन्जम्सनमा त्यो कन्जम्सनलाई पूर्ति गर्ने हाम्रो प्रोडक्सन हुन सकेन, हाम्रो चाहिँ उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ धेरै लगानी हुन सकेन। त्यसले गर्दाखेरि र हामी कहाँ यो इन्कम इफेक्टहरूको कुराहरू बढ्ने कुराहरू पनि त्यसले गर्दाखेरि भएन कि जस्तो लाग्छ। हजुर, डाक्टर गुणाकर भट्ट सरसँग नै फेरि पनि प्रश्न सोध्न चाहे। जस्तो हाम्रो देशको यो क्रियाकलाप हेर्दाखेरि चाहिँ यसलाई कसरी हेर्न सकिन्छ भने आयातबाट बढी राजस्व आउने भएकाले पनि आयातमुखी अर्थनीति हुने गरेको छ, त्यसै अनुरूप चाहिँ मौद्रिक नीति पनि तयार हुने गरेको अवस्था रहेको छ। अब यस्तो खालको मौद्रिक नीति र अर्थव्यवस्थाले गर्दाखेरि चाहिँ देशमा रोजगारी सृजना हुन सक्ला, कसरी हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ त? यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा उत्पादनका साधनहरूको डिस्ट्रिब्युसन कसरी भइरहेछ भनेर हेर्नुपर्छ। 20-25 वर्ष पहिले हेर्ने हो भने उत्पादनको एउटा महत्त्वपूर्ण साधन चाहिँ हाम्रो लेबर फोर्स जुन छ, त्यो लेबर फोर्स देशभित्रै इङ्गेज हुन्थ्यो। त्यसले हामीले चाहिँ धेरै कम वस्तुहरू, विशेष गरिकन अत्यावश्यक कृषि उपजसित सम्बन्धित खाद्यान्नसित सम्बन्धित वस्तुहरूको आयात पनि कम हुन्थ्यो त्यति बेला। र कुनै समयमा हामीले धान चाहिने ठुलो परिमाणमा निर्यात पनि गर्थ्यौँ र त्यसका लागि देशका विभिन्न स्थानहरूमा धान चामल कम्पनीहरू समेत चाहिने स्थापना भएका थिए। अब लेबर फोर्स पछिल्लो समय के भयो त, पछिल्लो 20 वर्षको विशेष गरिकन हेर्नुहुन्छ भने भन्दा माइग्रेसनमा गयो। लेबर फोर्सले चाहिँ रेमिट्यान्स जेनेरेट गर्ने भयो, त्यो रेमिट्यान्स देशभित्र आएर त्यसको माध्यमबाट हामीले आयात गरिरहेका छौँ। त्यसैले एउटा पार्ट चाहिँ के हो त भन्दा उत्पादनको एउटा महत्त्वपूर्ण साधन चाहिँ देशभन्दा बाहिर गयो र त्यसरी देशभन्दा बाहिर जाँदाखेरि उत्पादन, हाम्रो जुन आन्तरिक उत्पादन प्रमोट हुन्थ्यो त्यो हुन सकेन। र यो बिचमा हामीले चाहिँ डिलिङ्क भएको अथवा मिसिङ भएको के हो त भन्दा म्यानुफ्याक्चरिङ सेक्टर हाम्रो आफ्नो प्रमोट हुन सकेन। अब यसका पछाडि के वास्तविक कारण के हुन सक्छन् भन्दा दुईवटा ठुला छिमेकी मुलुकहरू छन्, उहाँहरूलाई चाहिने इकोनोमिज अफ स्केल चाहिँ त्यसमा ठुलो छ, उहाँहरूको प्रोडक्सनको कस्ट, म्यानुफ्याक्चरिङ कस्ट कम छ र त्योसित हामीले प्रतिस्पर्धा गर्न नसक्ने भएर पनि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर प्रमोट नभएको हुनसक्छ। अब रेमिट्यान्स जुन प्राप्त गरिरहेछौँ त्यसको उपयोग कहाँ भइरहेछ भन्दा स्वाभाविक रूपमा एउटा त व्यक्तिको शिक्षा, स्वास्थ्य, लिभिङ स्ट्यान्डर्ड चाहिँ इन्हान्स गर्न भएको छ। त्यसैले रेमिट्यान्सले कम्प्लिटली चाहिँ हाम्रो प्रोडक्सन सिस्टमलाई बिगार्यो अथवा हाम्रो चाहिने रेमिट्यान्सको रकम दुरुपयोग भयो भन्ने पनि छैन।
त्यसले पोभर्टी लेभल घटाउनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। अब दोस्रो पक्ष के हो त भनेर भन्दा किन कन्सम्पसनलाई हामीले चाहिँ प्रमोट गरिरहेछौँ, किन उत्पादन हुन सकिरहेको छैन भनेर भन्दाखेरि त्यसका लागि हामीले केही म्यानुफ्याक्चरिङ सेक्टर जहाँ हाम्रो कम्पिटेटिभ एडभान्टेज छ ती कुराहरू आन्तरिक रूपमा उत्पादन गर्न सक्छौँ र त्यसमा हाम्रो आफ्नो चाहिने कम्पिटेटिभ एज भएको, कम्पिटेटिभ एडभान्टेज भएको स्वाभाविक रूपमा कृषि क्षेत्र हो। त्यसैले कृषिसित सम्बन्धित वस्तुहरू जुन हामीले आयात गरिरहेछौँ तिनीहरूलाई हामीले कसरी सब्स्टिट्युट गर्न सक्छौँ त्यो एउटा सोच्ने विषय हुन सक्छ। दोस्रो भनेको हाम्रो ऊर्जासित सम्बन्धित हामीले गत वर्ष त कोभिडका कारणले धेरै ठुलो परिमाणमा ऊर्जा आयात गर्नु परेन अथवा पेट्रोलियम पदार्थ आयात गर्नु परेन, तर त्योभन्दा अघिल्लो वर्ष हेर्ने हो भने त 217 अर्बको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गरेका छौँ भने त्यसलाई चाहिँ हामीले लार्जली सब्स्टिट्युट गर्न सक्छौँ देशभित्र, किनकि हामीसित इनर्जीको ठुलो स्रोत छ। र त्यसैले इनर्जीमा, एग्रिकल्चर सेक्टरमा हामी सेल्फ रिलायन्ट हुन थाल्यौँ, आन्तरिक रूपमा उत्पादन गर्न थाल्यौँ भने त्यसले चाहिँ अर्थतन्त्रलाई सहयोग पुर्याउँछ र त्यसले दिगो विकासको आधार पनि तयार हुन्छ। त्यसले इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ। र अब कहिलेकाहीँ चाहिँ हाम्रो अर्थतन्त्रमा जुन के मान्छेहरूको बिहेभियरमा आउने स्विङहरू हुन्छ त्यो स्विङलाई पनि हामीले एड्रेस गर्न सक्छौँ, प्रोडक्सनमा जोड्न सक्छौँ। अहिले हाम्रो के भइरहेछ त भनेर भन्दा प्रोडक्सन भन्दा पनि अरूतिर रिसोर्स जाने, प्रोडक्सन भन्दा पनि अरूतिर मान्छेहरूको बिहेभियरल सिफ्ट देखिरहेछ र त्यसमा चाहिँ हामीले चनाखो चाहिँ हुनुपर्ने देखिन्छ। हजुर डाक्टर साहब, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि पनि डाक्टर हिरा श्रेष्ठज्यूसँग नै प्रश्न सोध्न चाहे। जस्तो आर्थिक वर्षको प्रथम 6 महिनामा मात्रै गत वर्षको तुलनामा निर्यात 6.1%ले बढेको रहेछ, आयात 4.8%ले घटेको छ। पक्कै पनि निर्यात बढ्नु आयात घट्नु भनेको त राम्रो कुरा नै हो, तथापि पनि यो आयात निर्यात बीचको खाडल हेर्दा आकाश जमिनकै अलिकति डिफ्रेन्ट फरक पनि देखिएको अवस्था छ। यसलाई पूर्ण चाहिँ के गर्नुपर्छ? हाम्रो अर्थव्यवस्थाको नीति चाहिँ के हुनुपर्छ? यसमा चाहिँ घटेको र बढेको देखाएर त त्यो त राम्रो कुरो हो होइन। इम्पोर्ट घट्नु, एक्सपोर्ट बढ्नु भनेको त समग्रमा अर्थतन्त्रलाई त राम्रै हो, तर त्यसको भोल्युम कति हो भनेर हेर्ने हो भने चाहिँ भोल्युममा हेर्ने हो भने चाहिँ त्यो साह्रै नगण्य छ हाम्रो एक्सपोर्ट त होइन। एक्सपोर्ट गर्ने कुराहरू र हाम्रो एक्सपोर्ट कस्तो खालको छ भने हामीले गर्ने एक्सपोर्ट भनेको खालि र मेटेरियल अथवा त्यो थोरै भ्यालु एड गरेर, जस्तो एक्रिलिक यार्नहरू जुन हामीले पोलिस्टरको धागोहरू ल्याउँछौँ अथवा यो कपर वायरहरू, तामाको तारहरू जुन बनाएर बेच्छौँ हामीले, तर त्यसमा हाम्रो भ्यालु एडिसन हाम्रो एक्सपोर्टमा तिनीहरूको त्यो भ्यालु जोड्दाखेरि हामीले एड गरेको भ्यालु कति त भन्दा साह्रै थोरै मात्रै छ। त्यसैले त्यो हामीले गरेको इम्पोर्टलाई चाहिँ सब्स्टिट्युट गर्ने खालको, एक्सपोर्ट बढाउने भन्दा पनि इम्पोर्टलाई सब्स्टिट्युट गर्ने खालको उद्योगहरू स्थापना गरेर, जस्तो भन्नु हामी कहाँ उद्योगै मात्रै पनि हुनु परेन। जस्तो हाम्रो अहिले इम्पोर्टमा चाहिँ सबभन्दा धेरै चाहिँ चामलको इम्पोर्ट बढेको देखिएको छ, अरू सबैको इम्पोर्टहरू घटेको देखिए पनि चामलको इम्पोर्ट बढेको देखिएको छ। त्यो उसमा समीक्षामा पनि त्यो कुराहरू उल्लेख गरेको छ। त्यो त हामी कृषि प्रधान देश भनेर कृषिमा चाहिँ आधुनिकीकरण गर्न सक्यौँ र चामल जस्तो कुराहरूलाई चाहिँ हामीले त्यसको इम्पोर्ट घट्न सक्यौँ भने, र जस्तो अहिले जतिखेर धान उत्पादन हुन्छ त्यो धान उत्पादन भएको बेलामा चाहिँ किसानहरूलाई सही मूल्य दिएर त्यो धान चाहिँ हामीले यहीँ राखेर सकेको भए पनि अझ घट्थ्यो होला। त्यसैले समग्रमा अर्थतन्त्रलाई हाम्रो जुन ब्यालेन्स अफ ट्रेडको कुराहरू छ त्यो ब्यालेन्स अफ ट्रेड पोजिटिभ देखिया छ, राम्रो छ, तर हाम्रो एक्सपोर्ट गर्ने वस्तुहरू कम मूल्यका भए र त्यसको भोल्युम कम भयो, त्यसको पैसा कम भयो र हामीले ल्याउने इम्पोर्टहरू चाहिँ धेरै, अब जस्तो यो बिचमा अलिकति इम्पोर्ट घटेको कारण पनि किन भन्दा बिचमा लकडाउन भयो र हामी कहाँ जुन पेट्रोलियम प्रडक्टहरूको इम्पोर्ट गर्ने कुराहरू साह्रै कम भएको घटेको देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति ब्यालेन्स अफ ट्रेडमा हाम्रो पोजिटिभ भएको होला, तर अझै पनि हाम्रो यो भन्दैमा हाम्रो एक्सपोर्ट बढ्यो, अब इम्पोर्ट घट्यो, हामी चाहिँ हाम्रो ब्यालेन्स अफ ट्रेड चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा त्यो चाहिँ सकारात्मक कुराहरू त्यति धेरै होइन जस्तो लाग्छ मलाई चाहिँ। यसले किनभने हामीले अहिले पनि हामीले उत्पादन गरेर उत्पादनशील यो जस्तो म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी गरेर हाम्रो म्यानुफ्याक्चरलाई चाहिँ बाहिर लगेर एक्सपोर्ट गर्न सक्ने स्थिति बनाएको छैन। जस्तो इन्डियाले चाहिँ मेड इन इन्डिया बनायो अथवा त्यस्तो खालको गरेर हामीले केही एक्सपोर्ट कुनै पनि कुराहरूमा हामी एक्सपोर्ट यसरी गर्छौँ न भन्ने कुराहरूमा स्पेसलाइज हुन सकेकै छैनौँ। हामीले कम्पेरिटिभ एडभान्टेज लिने कुराहरूमा त्यो कुरातिर त्यसरी ध्यान दिएर होइन, यो तुलनात्मक लाभको हिसाबले के उत्पादन गर्ने भन्ने कुराहरूमा स्पेसिफाइडै हुन सकेनौँ जस्तो लाग्छ मलाई त।
हजुर, फेरि पनि मैले डाक्टर गुणाकर भट्टज्यूसँग नै प्रश्न सोध्न चाहे। जस्तो भनौँ न, कृषि क्षेत्रलाई उत्पादनको खानी नै मानिन्छ। नेपालमा त यो पक्कै पनि जति उत्पादन गर्न सक्ने सम्भावना पनि रहेको छ। उत्पादनको महत्त्वपूर्ण क्षेत्र कृषि भए तापनि जसले चाहिँ कृषिले 27% जीडीपीमा योगदान पनि गरेको छ, तर यही क्षेत्रमा लगानी चाहिँ कागजमा मात्रै सीमित भएको देखिन्छ। यो किन अवस्था आउँछ? क्रमशः कृषि क्षेत्रमा कर्जा विस्तार भइरहेको छ। अब यो कागजमै सीमित त भन्न मिल्दैन होला हैन। यसमा कतिपय तपाईँको क्यास क्रप्सहरू अहिले प्रमोट भइरहेछन्, मान्छेहरू फलफुल खेतीमा लागिरहेछन्, त्यसै गरिकन पशुपालन प्रवर्धन भइरहेको छ र हामीले चाहिँ पछिल्लो समय मासु आयात चाहिँ केही घटाएका छौँ। त्यसै गरिकन कुखुरा पालन देशभित्र पोल्ट्री फार्मिङ प्रमोट भइरहेको छ। यो छ, तर त्यो सँगसँगै अझै हामीले चाहिँ थप मेहनत गर्नुपर्ने, कतै चाहिँ कृषि क्षेत्रमा प्रवाह भएको कर्जा अरूतिर दुरुपयोग भएको त छैन कि भन्ने तपाईँले आशंका उठाउन खोज्नु भएको हो। त्यो स्वाभाविक हो, त्यो विषयमा हामी पनि सजग छौँ। ब्याङ्क वित्तीय संस्थाहरूले पनि यसमा थप सजगता अपनाउनु पर्ने हुन्छ। र तेस्रो भनेको मैले अघि जुन कुरा उठाएको थिएँ कि सिभिक सेन्स, हामीले जुन प्रयोजनका लागि लिएका छौँ कर्जा, त्यो प्रयोजनमै उपयोग गर्ने। त्योभन्दा बाहिर चाहिँ हामीले गर्दाखेरि त्यसले त चाहिँ ठुलो परिमाणमा अर्थतन्त्रलाई नै हानि पुर्याइरहेको छ। हामीले कर्जा कृषिको लागि लिने र त्यसलाई अरू क्षेत्रतिर साइफन गरिदिँदाखेरि हाम्रो अर्थतन्त्र दिगो बन्न सक्दैन। हाम्रो प्रोडक्सनको आधार चाहिँ लुज हुन्छ र हामीले चाहिँ तथ्याङ्कमा पनि त्यो कुरा फेरि मिसगाइडेड भएर राख्नुपर्ने हुन्छ। तथ्याङ्क पनि चाहिँ सही देखिँदैन भन्ने विषयमा पनि त्यो सिभिक सेन्स पनि अर्को महत्त्वपूर्ण कुरा हो। विकसित मुलुकहरूमा मान्छे जुन प्रयोजनका लागि जे कर्जा लिने अथवा जुन प्रयोजन हुन्छ त्यो उसले त्यही काम गर्छ र हामी कहाँ चाहिने अझै त्यस्तो समस्या छ। त्यो समस्यालाई व्यक्तिको स्तरमा पनि हामीले चाहिँ समाधान गर्नुपर्ने। जुन फर्महरूले त्यो कर्जा लिनुहुन्छ बरु उहाँहरूले आफ्ना समस्याहरू के हुन्, बजारको ग्यारेन्टीको समस्या छ भने त्यो समस्या राख्ने, त्यसका लागि अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, त्योसित पनि समन्वय गर्ने, उहाँहरूलाई पनि त्यसमा इङ्गेज गराउने। त्यसैले जुन हामीले सिभिक रिस्पोन्सिबिलिटीको कुरा गर्छौँ, अरू कुराहरूका लागि त्यो जसरी हामी त्यसमा अलिकति फरवर्ड बनिरहेका हुन्छौँ, अलिकति बढी चाहिने अग्रसर बनिरहेका हुन्छौँ, यस्ता कुराहरूमा पनि अग्रसर बन्नुपर्ने हुन्छ। त्यसैले कृषि क्षेत्रको प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा नेपालमा कुनै दुईमत नै छैन। हामी सबैको एउटा महत्त्वपूर्ण आधार चाहिने परम्परागत रूपमा र अहिले पनि त्यसमा हाम्रो कम्पिटिटिभ एडभान्टेज देखिएको, जस्तो हामीले जडीबुटीका सामानहरू उत्पादनहरू बाहिर निर्यात गर्न सक्छौँ। अहिले यो कोभिड सङ्क्रमणपछि एउटा ठुलो चाहिने लहर चाहिने आन्तरिक रूपमा जुन जडीबुटीहरू उत्पादन भइरहेको छ। डाक्टर साहब, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे। जस्तो विश्वका धेरै मुलुकहरूले चाहिँ प्रोजेक्ट फाइनान्स गर्ने गरेका छन्, तर नेपालको सन्दर्भमा भन्दा चाहिँ बिना धितो कर्जा यहाँहरूले उपलब्ध गराउनुहुन्न। जस्तो राष्ट्र ब्याङ्कले राम्रा प्रोजेक्टको लागि त सरल बिना धितो कर्जा उपलब्ध पनि त गराउन सक्नुहुन्छ नि, यस्तो नीति चाहिँ किन ल्याउन सक्नुहुन्न त? अब सहुलियतपूर्ण कर्जा जुन अहिले उपलब्ध भइरहेको छ त्यो नै एउटा महत्त्वपूर्ण कार्यक्रम हो जहाँ प्रोजेक्ट फाइनान्सिङ भइरहेको छ। यद्यपि चाहिने ब्याङ्कले आफ्नो बरोरको रिस्कीनेस अथवा उसको रिस्की बिहेभियर अथवा रिस्क लेभल, उसको रिस्क एपिटाइट, यी सबै कुरालाई हेरिकन उसले चाहिँ के कोल्याटरल माग्न सक्छ। तर सहुलियतपूर्ण कर्जामा ऋणको पनि ग्यारेन्टी छ, त्यसमा चाहिँ प्रोजेक्टको पनि बिमा गरिएको हुन्छ, ऋणको पनि बिमा गरिएको हुन्छ। त्यो एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरु भएकै छ माइक्रो लेभलमा। अब ठुलो लेभलमा पनि जस्तो हाइड्रो पावरमा पनि प्रोजेक्ट फाइनेन्सिङको व्यवस्था छ। ब्याङ्कहरूले आफूले विश्लेषण गरिकन उहाँहरूले यो सुरु पनि गर्नुभएको छ। यो हुँदै होइन भन्ने होइन, तर सँगसँगै एउटा कुरा के बुझिदिनुपर्छ त भनेर भन्दा ब्याङ्किङ सेक्टर भनेको इन्टरमिडिएरिज हो र त्यहाँ निक्षेपकर्ताको निक्षेपकर्ताको बचत लिएर त्यसलाई ऋणमा ट्रान्सफर्म गर्ने हो र त्यो निक्षेपको ग्यारेन्टी गर्ने प्राइमेरी रिस्पोन्सिबिलिटी त फेरि ब्याङ्कै हुन्छ। त्यसैले त्यो निक्षेपमा दखल नपुगोस्, भोलि निक्षेप चाहिँ नडुबोस् भन्नेतिर पनि उसले सतर्कता अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि कतिपय परियोजनामा, कतिपय ऋणहरूमा र कन्भेन्सनल्ली चाहिँ कोल्याटरल बेस्ड लेन्डिङ त हुन्छ नै। त्यो नहुँदाखेरि फेरि अर्को समस्या अर्थतन्त्रमा उत्पन्न हुन्छ। निक्षेपकर्तालाई कसले बेलआउट गरिदिने भन्ने, अहिले करिब 42 खर्बको हाराहारीमा निक्षेप छ र त्यो निक्षेपमध्ये थोरै पनि केही समस्यामा जाने बित्तिकै ब्याङ्किङ सिस्टममा ठुलो समस्या उत्पन्न हुन्छ। अरू मुलुकहरूमा तपाईँको सिस्टमिक क्राइसिसका कुराहरू आएका हुन्छन्। त्यसैले ब्याङ्किङ क्षेत्र सेन्सिटिभ भएका कारणले गर्दाखेरि कोल्याटरलको डिमान्ड, कोल्याटरलको निड त स्वाभाविक रूपमा हुन्छ। हजुर, मैले फेरि पनि यही प्रश्न डाक्टर हिरा श्रेष्ठज्यूसँग नै सोध्न चाहे। जस्तो किसानलाई कर्जा प्रवाह गर्दाखेरि प्रोजेक्टको आधारमा गर्ने कि धितोको आधारमा गर्ने, कसरी गर्ने? यो चाहिँ गर्नुपर्ने चाहिँ प्रोजेक्टको आधारमा, किनभने हामी कहाँ भएको किसानहरू
कतिपय भूमिहीन किसानहरू छ जसले कोल्याटरल राख्नै सक्दैन, कोल्याटरल केही दिन नसकेपछि ब्याङ्कले ऋण नदिने, अनि फेरि लगानी गर्ने ठाउँ नहुने। यसको सट्टा चाहिँ जस्तो ब्याङ्कहरूले के गर्न सक्थ्यो भने एउटा स्थानीय सरकार अहिले त 3 तहको सरकार छ, 3 तहको सरकारमा स्थानीय सरकारसँग मिलेर सामूहिक ऋण प्रदान गर्ने, समूहमा चाहिँ ऋण दिन सक्यो। र अहिले त जस्तो एउटा के सिस्टम पनि आएको छ भने खेतीमा अहिले अलिकति आधुनिकीकरण जस्तो भएको, कृषिमा विविधता सुरु भएको, पशुपालनदेखि लिएर यो कुखुरा पालनदेखि लिएर माछा पालन, यो सबै कुराहरूमा एउटा जस्तो गाउँमा पनि अहिले मान्छेहरू समूहमा बसेर सामूहिक रूपमा चाहिँ खेती गर्ने कुराहरू आएको छ। र सरकारको पोलिसीमा पनि भूमिको चक्लाबन्दीको कुराहरू पनि थियो। त्यसमा चाहिँ जस्तो मान्छेहरूले अहिले अरूको जग्गा चाहिँ भाडामा लिएर अरूसँग जग्गा लिएर त्यहाँको समूहमा युवाहरू मिलेर खेती गरेको पनि देखिन्छ। हो त्यस्तो ठाउँमा त्यसरी चाहिँ एउटा प्रोजेक्ट ल्यायो भने एउटा रिजनेबल प्रोजेक्ट कस्तो छ, प्रोजेक्ट चाहिँ भायबल छ कि छैन, गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू मूल्याङ्कन गरेर ब्याङ्कले ऋण दिँदाखेरि स्थानीय तहसँग सम्बन्धित मान्छे कस्तो उनीहरूको ग्रुपमा दियो भने जस्तो त्यो चाहिँ लगानी डुब्ने अथवा उनीहरूले चाहिँ डुबाएर जाने भन्ने कुराहरू सायद नहोला। किनभने सरकारले पनि यसमा प्रायोरिटी दिएको कुराहरू भयो, सरकारले यसमा धेरै लगानी गर्न खोजेको, सरकारले नि अब स्वरोजगारको विकास गर्ने भनेर चाहिँ जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्तो कार्यक्रम ल्याएर चाहिँ अरबौं खर्च गर्न मिल्ने, त्यो खर्च चाहिँ भनौँ न त्यो खर्चले चाहिँ अनप्रोडक्टिभ सेक्टरमै गरेको जस्तो देखिन्छ नि। जस्तो बाटोमा घाँस उखाल्ने, ढल सफा गर्नेदेखि लिएर बाटो बढारेको चाहिँ स्वरोजगार भनेर चाहिँ विकास गर्नुको सट्टा त्यस्तो पैसाहरूलाई चाहिँ जस्तो त्यस्तोमा रोजगार दिनुको सट्टा चाहिँ स्वरोजगार विकास गर्नलाई कृषि क्षेत्रमा लागेको मान्छेहरूलाई अलिकति सहज तरिकाले ऋण दियो भने, जस्तो अहिले ऋण चाहिँ जस्तो 3% ब्याजमा चाहिँ कृषि ऋण दिने भनेर चाहिँ कुरा आएको, तर त्यो ऋण लिनलाई साह्रै झन्झटिलो भएको र सही मान्छेले चाहिँ ऋण नपाएको, अनि जसले चाहिँ सही मान्छेले नपाउने बित्तिकै त्यो सही ठाउँमा सदुपयोग नभएको, त्यसले गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ उत्पादन बढ्नुको सट्टा मान्छेहरू चाहिँ निराश भएर फेरि त्यही अरू देशमा विदेशमै पलायन हुनुपर्ने अवस्था आएको चाहिँ देखिन्छ। हजुर, हामी डाक्टर साहब हामी कार्यक्रमको अन्तिम समयमा पुगेका छौँ। मैले जाँदै फेरि पनि डाक्टर गुणाकर भट्टज्यूसँग नै प्रश्न सोध्न चाहे। अब राष्ट्र बैंकको योजना के रहेका छन्? कोभिड-19 प्रभावितलाई यहाँहरूले कसरी समेट्दै अगाडि बढिराख्नु भएको छ, के छ? मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले एउटा प्रष्ट सन्देश के दिएको छ त भनेर भन्दा राष्ट्र बैंक समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक पुनरुत्थानलाई सहयोग पुर्याउन अत्यन्त दृढ भएर लागिरहेको छ। र त्यसका लागि जस्तो ऋणीहरूलाई थप चाहिने सहुलियतका कुराहरू अहिले आए, उहाँहरूको ब्याज वक्रता रहेको अवस्थामा 5% ब्याज तिरेर पनि आगामी असार मसान्तसम्म उहाँहरूले आफ्नो लिखित कार्ययोजना सम्बन्धित बैंक वित्तीय संस्थामा पेश गरिकन ऋणको पुनर्तालिकीकरण पुनर्संरचना गर्न सक्नुहुन्छ भन्ने व्यवस्था गरियो। त्यसै गरिकन 10 मेगावाटसम्मका हाइड्रो पावरहरूलाई हामीले विशेष प्राथमिकतामा राखिकन विशेष पुनर्कर्जा उपलब्ध गराउने भन्ने व्यवस्था गर्यौँ। कोभिड सङ्क्रमणको असर चाहिँ अर्थतन्त्रमा जुन परिरहेको छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरिकन हामीले अर्थतन्त्रलाई सामान्य अवस्थामा फर्काउनुपर्छ भनेर हामीले नीतिगत दरहरू सबै यथावत राख्यौँ। CRR चाहिँ 3% रहेको त्यसलाई यथावत राख्यौँ, ब्याङ्क दरलाई यथावत राख्यौँ। त्यसै गरिकन स्ट्याचुटरी लिक्विडिटी रेसियो जुन छ त्यसलाई यथावत राख्यौँ। अन्य ऋण र धितो अनुपात जुनहरू तोकिएका थिए तिनीहरूलाई पनि यथावत राख्यौँ। त यसको उद्देश्य के हो त भनेर भन्दा अहिले पनि आर्थिक पुनरुत्थानलाई हामीले सहयोग पुर्याउनु पर्नेछ र त्यसका लागि नीतिगत स्थायित्व र नीतिगत निरन्तरता आवश्यक हुन्छ भनेर हामीले नीतिगत स्थायित्वमा जोड दिइकन यी कुराहरूलाई अगाडि राखेका छौँ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले विशेष गरेर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको विषयमा चर्चा गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट, यसैगरी अर्थविद डाक्टर हिरा श्रेष्ठ हुनुहुन्थ्यो। कार्यक्रम समाज र सन्दर्भबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।